तपाईँले जग्गा किन्दा भिडियो र म्याप हेरेर किन्दा कसरी फस्नुहुन्छ कसरी तपाईँको घर निर्माणको खर्च चाहिँ बढ्छ जग्गाको छनौटदेखि घरको बनोटसम्म हुने सम्पूर्ण कामलाई हामीले तिसवटा भागमा विभाजन गरेर प्रत्येक भागको चाहिँ हामीले तपाईँहरूलाई बुझाउँदैछौँ यसकोमा आज तपाईँहरू एपिसोड वान अर्थात् जग्गाको छनौटको बारेमा चाहिँ बुझ्नुहोस् तपाईँले सकेसम्म भिरालो जग्गा नकिन्नुहोस् अब तपाईँले भिरालो जग्गामा कटिङ र फिलिङको काम धेरै गर्नुपर्ने हुन्छ जसले गर्दा तपाईँको घर गर निर्माणमा दसदेखि पन्ध्र लाख एक्स्ट्रा खर्च आइहाल्छ अब तपाईँले धेरै कटिङ फिलिङ नगरी स्टेप सिस्टममै घर बनाउनु भयो भने पनि त्यसमा सेयरवाल अनिवार्य हुन्छ जसले गर्दा तपाईँलाई दस लाख जति चाहिँ त्यही सेयरवाल बनाउँदा नै अनावश्यक खर्च आउँछ त्यस्तै तपाईँले जग्गा छान्दा आकार नमिलेको जग्गा नछान्नुहोस् आकार नमिलेको जग्गामा पिल्लर धेरै लाग्छ जसले गर्दा खर्च बढ्छ त्यस्तै अब वास्तुको हिसाबले पनि आकार नमिलेको जग्गालाई चाहिँ राम्रो मानिँदैन तेह्र फिट बाटो वा राजकुलोको नजिकैको जग्गा नकिन्नुहोस् किनकि यस्तो जग्गा किन्नुभयो भने तपाईँले त्यो बाटो अथवा राजकुलाको सेट ब्याक अथवा त्यसलाई राइट अफ वेको लागि तपाईँले आफ्नो जग्गा धेरै छोड्नु पर्ने हुन्छ अब आनाकै तिस पैँतिस लाख पर्ने जग्गा तपाईँले छोड्नु पर्यो भने तपाईँलाई धेरै नै घाटा लाग्छ त्यस्तै तपाईँले हाई टेन्सनको लाइन भन्दा तलको जग्गा पनि नकिन्नु होला किनकि अब हाई टेन्सन भन्दा तल भएको जग्गामा नक्सा पास नै हुँदैन जसले गर्दा तपाईँले घर बनाउनै मिल्दैन त्यही भएर अब तपाईँले भिडियो हेरेर जग्गा किन्दै हुनुहुन्छ भने भिडियोमा हाई टेन्सन लाइन त देखिँदैन त्यही भएर तपाईँले यो कुरामा चाहिँ धेरै नै ध्यान दिनुहोला त्यस्तै अति नै महत्त्वपूर्ण कुरा भनेको तपाईँले किन्ने जग्गामा माटो कस्तो छ त्यसको परीक्षण गर्नुहोस् अब कमजोर खालको माटो अथवा काली माटी छ भने त्यस्तो खालको जग्गामा तपाईँले घर बनाउनु मिल्दैन यसै घर बनाउनु भयो भने तपाईँको घर चाहिँ पछि दब्ने हुनसक्छ अब तपाईँले यसलाई नियन्त्रण गर्नलाई तपाईँले कि त बाहिरबाट राम्रो माटो ल्याएर त्यसलाई फिल गर्नुपर्ने हुन्छ अथवा धेरै नै खनेर तपाईँले धेरै तलसम्म गहिरो फाउन्डेसन बनाउनु पर्ने हुनसक्छ जसले गर्दा तपाईँलाई पन्ध्रदेखि बिस लाख त फाउन्डेसनमा एक्स्ट्रा खर्च नै लाग्छ तपाईँलाई अब लगभग एक तला घर बनाउने त तपाईँले फाउन्डेसन अनावश्यक खर्च गर्नुपर्छ भिडियो हेरेर त्यसमै भर परेर कहिले पनि जग्गा नकिन्नु किनकि न त्यसमा अब त्यो जग्गा भिरालो छ अथवा सम्म छ देखिन्छ न त्यसमाथि भएको हाइटेन्सनको लाइन देखिन्छ न त त्यसमा माटो कस्तो छ देखिन्छ त्यसैले घर बनाउनु भन्दा पहिला तपाईँले जग्गाको छनौटमा यी कुराहरूलाई एकदमै धेरै ध्यान दिनु होला यो त थियो हाम्रो घर बनाउने प्रक्रिया प्रक्रियामध्ये तिसवटा मध्ये पहिलो पार्ट अब तपाईँले यस्तै दोस्रो पार्टमा चाहिँ कसरी प्लान गर्ने तपाईँले राम्रोसँग प्लान गरेर तपाईँको आवश्यकता परिपूर्ति हुने गरी तपाईँले चाहिँ दसदेखि पन्ध्र लाख अनावश्यक खर्चबाट कसरी बच्ने बारेमा चाहिँ अर्को एपिसोडमा ल्याउनेछौँ धन्यवाद